Hello guys, welcome. सबैजनालाई welcome है. आज चाहिँ after 2 years in this YouTube channel है, which was created by my wife during lockdown, and she used to post couple of videos or some videos back then. अनि अब चाहिँ फेरि यो YouTube channel चाहिँ resume गरौँ भनेर I'm trying to make a video today, अनि it's gonna be very interesting video. आजको भिडियो चाहिँ आफ्टर 2.5 years मेरो नाम चाहिँ कासिम अनि मेरो वाइफ चाहिँ सोना भएर त्यही कास्वनिम वर्ल्ड दिस इज द युट्युब च्यानल अनि आफ्टर ह्याभिङ 2 kids actually we're back to make this video after 2.5 years अनि लेट्स सी आज चाहिँ मैले एकदम इन्ट्रेस्टिङ कुरा एउटा भिडियो बनाउन गइरहेको छु विच इज आल सो यु गाइज व्हाट आइम गोना डु है त आई थिङ्क वी आर अलमोस्ट रेडी है त ल यो चाहिँ मैले के गरेँ होला भनेदेखि ल हेर्नु है त मैले यो गरेँ हो यो चाहिँ लेमन ट्री भइगयो लेमन ट्रीबाट आज लेमन निकाल्नु ए के को हो नि वाउ यहाँ रहेछ नि त तिनटा ए हेर त कोतारिएको कस्तो डह्रो क्या भो पर्दैन यो चाहिँ हाम्रै घरको गार्डनको लेमनको रुख हो होइन अनि मलाई चाहिँ पहिला चाहिँ यहाँ चाहिँ धेरै फल्छ जस्तो लाग्थेन होइन तर अनि हल्का फलेको जस्तो लाग्थ्यो तर उतापट्टि यति धेरै कागतीहरू रहेछ त्यो त्यो कसैले टिपेर लिएर आउँथे नि अनि त्यो बेच्न राख्थे नि स्ट्रिट्सहरूमा क्या अनि एउटा दुइटामा त्यस्तो आउँथ्यो नि त्यो भने चाहिँ हामीले बोटबाटै टिपेर ल्याएको भर्खरै भन्थ्यो नि त्यही भन्न खोजेँ ए यहाँनिर रहेछ यी आमा यहाँ त कहिले नसकिने लेमन रहेछ हाम्रो चाहिँ अनि पारीको घरमा पनि कति धेरै नै 11वटा कि कतिवटा सुन्तलाको बोट थियो होइन अनि आँपको बोट पनि थियो निबुवाको बोट पनि थियो अनि त्यसपछि नासपतिको बोट पनि थियो नासपति झन् हामी त हाम्रो साथीहरूसँग होइन जेब्रो झोला लिएर जाने अनि मेरो साथीहरूले पनि लिएर आउँथ्यो क्या अनि यस्तो लाइक छुट्टै खुसी हुन्छ नि त गाउँ वाउ किन $10 किलो यस्तो राम्रो राम्रो छ अरू त छैन होला है कहाँ खै ए यहाँ रहेछ अब चाहिँ ड्याडीको पालो होल्ड गर्ने
आम्मामा कति हो के कागज त होइन म त सरप्राइज भएको कि यति धेरै छ जस्तो पनि लाग्छ। हाम्रो छोरा चाहिँ एकदम चकचके छ होइन अनि ऊ चाहिँ एकदम चकचक गरेर जान्छ अहिले टोडलर फेजमा छ नि त अलमोस्ट 2 इयर्सको हुन लाग्यो अनि हि इज ह्याप्पी बोय। स्टार्टिङ ल सबै लेमनै लेमन ल अझै पनि बाँकी छ क्या त्यहाँ अझै पनि टिप्नै सकेन क्या अझै पनि यति नै बाँकी होला क्या मेरो कोतारेर पुरै कोतारेछ ठिकै छ यस्तो चाहिँ हुनु पर्दो रहेछ है आफ्नो घरमा होइन हो कि होइन लड्यो यताबाट हिँड नि त न यताबाट चियो या पुरी कति रसिलो हुन्छ होला यो है कति चाहिँ रसिलो होला यो वाउ पिकल्स बनाउने बाँड्ने साथीहरूलाई सबै गर्ने ल हाम्रो चाहिँ कागज यति धेरै भयो होइन अनि हामीले चाहिँ लन्ड्री बास्केटमै भर्नुपर्ने भयो बाटामा नअटाएर एन्ड नोआ इज हेल्पिङ हिज ड्याड र बच्चाहरू हुँदाखेरि छुट्टै खुसी हुन्छ र नोआलाई पनि एक्टिभिटी भयो एन्ड हि इज भेरी ह्याप्पी टुडे किनकि यो छुट्टै खुसी नै छुट्टै के उसलाई चाहिँ एकदम के गरिरहेको छ जस्तो लाग्यो उसलाई बल जस्तो लाग्छ बल एभ्रिवेयर जस्तो लागिरहेछ सो वी आर अल्सो ह्याप्पी टु यो चाहिँ हाम्रो कागती मैले चाहिँ भोइस रेकर्ड खै किन भएन कासिमहरू बोलिरहनु भएको थियो बट आई डोन्ट नो समथिङ ह्यापन र दे आर भेरी ह्याप्पी ल आज चाहिँ रमाइलो भयो ल बाई बाई गाइज Thank you everyone for watching our video till the end. Ani, I'll see you at the next one. Bye bye.